Bento ba? Yang apa nak nama? Yang lah, yang lah. Sung Ratu, Sung Ratu,
स्वागतम प्रथम स्वागत शांति नायक भगवान बुद्धलाई प्रथम स्वागत शांति नायक भगवान बुद्धलाई दोस्रो स्वागत अहिंसा र विश्व शान्तिलाई दोस्रो स्वागत अहिंसा र विश्व शान्तिलाई स्वागत हाम्रो सबैलाई गौरव आफैलाई स्वागत हाम्रो सबैलाई गौरव आफैलाई उपस्थिति आदरणीय अतिथि सबैलाई उपस्थिति आदरणीय अतिथि सबैलाई स्वागतम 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 स्वागतम
शान्ति क्षेत्र नेपालको लुम्बिनी अम्बर वन शान्ति क्षेत्र धादिङको चम्थली गाउँ अहिंसाले शान्ति हुन्छ हामी सबको मन अहिंसाले शान्ति हुन्छ हामी सबको मन स्वागत गर्छौ सबैलाई एकता हुनलाई स्वागत गर्छौ सबैलाई एकता हुनलाई मनन गर विश्व शान्ति ज्ञान गुणलाई मनन गर विश्व शान्ति ज्ञान गुणलाई स्वागतम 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 स्वागत गर्छौ सबैलाई एकता समाजलाई स्वागत गर्छौ सबैलाई एकता समाजलाई विश्व शान्ति कामना हाम्रो बधाई सबैलाई विश्व शान्ति कामना हाम्रो बधाई सबैलाई स्वागत गर्छौ सबैलाई अतिथि वर्गलाई स्वागत गर्छौ सबैलाई अतिथि वर्गलाई शान्तिको कामना हाम्रो बधाई सबैलाई शान्तिको कामना हाम्रो बधाई सबैलाई स्वागतम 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 शुभ स्वागतम लासो धेरै धन्यवाद। एकदमै मिठो स्वरमा बुद्धको वचन गाएर जानुभएको छ। फेरि पनि उहाँलाई सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो आजको विशेष कार्यक्रम हाम्रो बुद्ध जयन्ती कार्यक्रम भएको हुनाले तपाईँहरूलाई अलिकति यो धार्मिक कार्यक्रम भनेपछि तपाईँ अलिकति छुट्टै किसिमको कार्यक्रम हुन्छ। यो नाचगान हरेक कुरो भएको भए अलिकति रमाइलो हुन्थ्यो भने तपाईँहरूको मनमा लागेको हुनसक्छ, किनकि आजको दिन भनेको बुद्ध जन्मेको दिन, बुद्धले गृहत्याग गरेको दिन, बुद्ध चाहिँ निर्वाण भूमिमा फर्केको दिन भएकोले हामीले उहाँको सम्झनामा आज कार्यक्रम सञ्चालन कार्यक्रम आयोजना गरिरहेको छौँ। त्यसैले तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित महानुभाव बौद्ध धर्मावलम्बीज्यूहरू कार्यक्रमलाई एकदमै आफ्नो हृदयदेखि जे छ त्यसैमा समर्थन जनाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो भनाइसहित शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि नेपाल आयुष्यवादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ केन्द्रीय लामा समितिका सदस्य आदरणीय धर्मगुरु नोर्बु लामाज्यूलाई म यस समय अगाडि निम्तन चाहन्छु। कृपया सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हेलो, सर्वप्रथम आज मलाई यो कार्यक्रम सञ्चालकज्यूले मलाई यो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज 2568 बुद्ध जयन्तीको जन्मदिन हो। र आज यस 2568 बुद्ध जयन्तीको पावन अवसरमा हुन गइरहेको यस खनिया पाँच गाउँपालिका वार्ड नम्बर एक अन्तर्गत रहेको यो झारलाङ अधिनय चर्चित ऐतिहासिक घिलिङचो गुम्बाको तत्त्वधान यो जुन यो अहिलेको प्राङ्गणमा हुन गइरहेको यो औपचारिक कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति अगाडि आसन ग्रहण गरिरहनुभएका आजका सभापति हाम्रो धादिङ जिल्ला लामा समितिका अध्यक्ष गङ्गा लामाज्यू र यसरी गरेर यसै पालिकाका प्रमुख रणबहादुर राजाको प्रमुख अतिथिज्यू र यसै गरेर हाम्रो आजको यो कार्यक्रमका विशेष अथवा प्रमुख धर्मगुरुको भूमिका निर्वाह गरिरहनुभएका हाम्रो छेवाङ तामाङज्यू र यसै गरेर मैले नाम यहाँहरूको नाम थाहा भएन
र विशेष गरेर यो आसनमा अतिथि को रूपमा विराजमान सम्पूर्ण अतिथि गणहरूलाई र यसै गरेर विभिन्न गुम्बाबाट प्रतिनिधित्व गर्दै आउनु भएका सम्पूर्ण गुम्बाको अध्यक्ष ज्यूहरू र यसै गरेर प्रमुख लामा ज्यूहरू र यसै गरेर गंगा जमुना गाउँपालिका खनियाबास गाउँपालिका यसै गरेर मेगाङ गाउँपालिकाबाट विभिन्न टोलबाट यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनु पर्छ भन्ने जुन विचारधारा बोकेर यहाँसम्म पौकष्ट गरी पाल्नु भएको सम्पूर्ण आमा भा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल अहिंसावादी बौद्ध पिछाडि चक्र सङ्घ केन्द्रीय लामा समितिको तर्फबाट र केन्द्रीय जुन एउटा लामा केन्द्रीय सदस्यमा पनि कार्यरत छु केन्द्रीयको तर्फबाट यहाँहरू सबैजनालाई लसो फाउला। आज यो गिलिङ्जो गुम्बालाई घुमेर आज यो प्राङ्गणमा उभिएर यहाँहरूको माझ बोल्नु पाउँदा मलाई ज्यादै खुसीको महसुस भएको छु किनकि म यही कुनामा हुर्किएको मान्छे हो। तपाईँहरूले देख्दाखेरि ऊ त्यो कुनामा देखिन्छ मेरो गाउँ हो त्यही गाउँको गाउँ हो जसलाई किज्यात भनेर सबैजनाले चिनिन्छ त्यही किज्यात गाउँमा हुर्किएको र त्यही ठाउँमा हुर्किए तापनि म यो ठाउँ दिन प्रतिदिन मैले हेरिरहेको हुन्थ्यो तर म यो ठाउँमा घुमेको थिइनँ र यहाँको ऐतिहासिक काल जुन एउटा इतिहासकालीनको जुन एउटा कुराहरूलाई मैले सुन्दै आएको थियो बडा मिठो लाग्थ्यो तर मैले घुम्न चाहिँ पाएको थिएन। आज आएर घुम्न पाउँदा मलाई ज्यादै खुसी लागेको छु किनकि मैले पूर्व जन्ममा कुनै जन्ममा मैले केही न केही पुण्य कर्म सञ्चय गरेको रहेछ त्यस कारणले गर्दा आज यो ऐतिहासिक एउटा महत्त्वपूर्ण जुन तीर्थमा मैले घुम्ने एउटा सुअवसर मैले प्राप्त गरेको छु र म विशेष गरेर के भन्न चाहन्छु भने ज जसले यो झर्लाङ गाउँमा यहाँहरूले जन्म लिनु पायो यो ठाउँमा हुर्किनु पायो यो ठाउँमा यहाँहरूले बसोबास गर्नुभयो यहाँहरू अति नै भाग्य माने हो जस्तो मलाई लाग्छ किनभने आजभन्दा 450 वर्ष अगाडिको एउटा इतिहासलाई म भन्न चाहन्छु। आजभन्दा 450 वर्ष अगाडि यो गिलिङ्जो गुम्बा अति नै चर्चित थियो। त्यो गिलिङ्जो गुम्बामा चाहिँ एकजना लामा गुरु हुन्थ्यो जसलाई धम्चे लामा भनेर पनि चिनिँदो रहेछ अथवा धम्चिक राजा भनेर पनि चिनिँदो रहेछ। त्यो यो गिलिङ्जो गुम्बामा उहाँ बस्ने क्रममा यहाँ उहाँले चाहिँ यो ठाउँको धार्मिक संस्कार सबै उहाँले चलाउने धार्मिक दर्शनहरू सबै उहाँले चलाउने र यो ठाउँको भ्याएको सम्पूर्ण बासिन्दाहरू त्यो बेलामा प्योर बुद्धिस्ट थियो अहिंसावादी थियो अहिंसा प्रेमी हुनुहुन्थ्यो। जब नेपाल एकीकरण गरिने क्रममा पृथ्वीनारायण शाहले गोर्खाबाट सुरुवात गरेको यो लडाइँ र झगडा गर्दै आइसकेपछि प्रत्येक ठाउँको तामाङको राजा गुरुङको राजा घलेको राजाहरूलाई मास्दै मास्दै आए अन्तिममा आउने बेलामा यहाँ यो गिलिङ्जो गुम्बामा पनि पृथ्वीनारायण शाहले 200 सेनालाई त्यो धम्चे राजालाई समातेर ल्याउनु यसलाई मारेर ल्याउ आउनु भनेर पठाएको थियो। त्यो बेलामा 200 त्यो सेनाहरू आएर त्यो गिलिङ्जो गुम्बा आउने बेलामा गिलिङ्जो गुम्बाकै हाम्रो तपाईँहरूकै मेमे त्यो गुम्बाको माथि झिङ्गा भनेर बस्नुभएको थियो। उहाँले झिङ्गाको रूप धारण गरेर त्यो आएको सेनालाई उहाँले आँखाले टुलो टुलो हेरेर बसिरहनु भएको थियो तर त्यो सेनाहरूले उहाँलाई चिन्नु सकेन देख्न सकेन। फर्केर गयो पृथ्वीनारायण शाहलाई भन्यो ए पृथ्वीनारायण शाह महाराज तपाईँले जुन मान्छेलाई मारेर आऊ भनेर आदेश दिनुभएको थियो त्यो व्यक्तिलाई हामीले भेटाउन सकेन मार्न सकेन भनेर भन्दाखेरि तिमीहरू 200 गएर पनि जहाँ एकजना मान्छेलाई समातेर ल्याउन सक्ने मार्न नसक्ने भनेर उहाँहरूलाई कारबाहीको दायराभित्र राख्यो। दोस्रो दिन उहाँले 400 फौजीहरूलाई पठाएको थियो यो ठाउँमा। त्यो पठाउने क्रममा 400 आउने बेलामा चाहिँ उहाँ गुम्बाको माथि छतमा चाहिँ एउटा माकुरो भनेर बस्नुभयो। त्यो माकुरो भनेर बस्नु भइसकेपछि फेरि त्यो 400 उहाँलाई भेटाउन सकेन। उहाँको गुम्बा वरिपरि सबै घुम्यो काहीँ पनि भेटाउन सकेन। आदिमा त्यो 400 पनि मन खिन्न भएर फर्केर Thank you.
Ah, jai jai jai.
मा साच्चै चुनौती थियो र यसले पार गर्दै दुई वर्षमा हामीले कमसेकम लगभग हामी 90% काम गर्न सफल भएका छौँ र आज जति पनि यहाँ आउनुभएका महानुभावहरू हुनुहुन्छ सायद नपुगेको कमै होला म पनि पुगेर आएँ तर तल आउँदा हिँडिरहेको थिएँ लगभग आधा घन्टा लाग्यो एकदमै खुसी लाग्ने कुरो अलिकति हामी यो पहिलोचोटि कार्यक्रम गर्दै आज गर्दै गरेको भएको हुनाले हाम्रो बिचमा अलिकति तालमेल मिलेको थिएन मिलाउनु पर्ने चाहिँ अलि हामी ढिलो भइसकेको रहेछौँ आज आएर हेर्दाखेरि तैपनि एकदम ठिक छ अर्को वर्षमा पनि यसरी निरन्तरता दिने हो भने यसमा खनियाबासका पालिकाले पनि एकदमै यहाँहरूलाई कुन चाहिँ कहाँबाट कसरी सहयोग गर्नुपर्छ भनेर एकदम तत्पर रहनेछु र अरू कुरो अघि केही साथीहरूले मलाई छोको हाम्रो गुरु नर्बु लामा किचेतको रिग हुनुहुँदो रहेछ उहाँले एकदमै मार्मिक कुरा राख्नुभयो म पनि त्यस अर्थमा अन्य साथीहरूको समर्थन त्यो भनाइहरूले समर्थन गर्दै एउटा दुःख लाग्दो कुरो यङ्गी अब मेमेजे सिङ्गेमा पुग हो कयर जङ्गो तापाङमा खुबङमा त्यो डाडु अनि पङ ठेकी जङ्गो तछाङमा ठमेली भेजी सैलाजी वे फेरि ठमेल चाहिँ ता नङ्गछ्याङ टाङ्गा छ्याङ चाहिँ नङ्गछी फेरि अर्को छार छ्यापछि नङ्गछी रोबा जङ्गर रङ्गी पुरानो छ लाजेछि भलि यो अलिकति दुःख लाग्ने कुरो है तर बिस्तारै गएर सबैले बुझ्दै गर्नुभएको छ किनभने यो बुद्धिस्ट धर्म अरूलाई पनि भन्न नि भन्दैन आफूले यही गर भने भन्नु पनि हुन्न आफैले के अरे आफैले सिक्ने हो यो छोएर छामेर पढेर लडेर सबै आफूले सिकेपछि बल्ल म यतिको आएको छु भने आफ्नो निर्णय आफै लिन सक्ने भएको हुनाले यहाँ अघि हाम्रो चारको वडाध्यक्ष भन्नुभयो जस्तै आफै बुद्ध पनि हुनसक्छ होइन ज्ञान प्राप्त गर्ने त ज्ञान सिक्नुपर्छ त्यही ठुलो कुरो हो त्यस कारण म त त्यस्तो यो सम्बन्धी मैले अध्ययन गर्दिनँ मैले भन्ने गरेको छु मलाई लोभ छैन पाप गर्नु पनि छैन मेरो एउटा सिद्धान्त त्यति हो र अर्को कुरो एकदमै यो अहिले जुन अवस्थामा हाम्रो कार्यक्रम भइरहेको छ है अर्को वर्ष कसरी जाने हो आजदेखि हामी लाग्नुपर्छ किनभने 365 दिनमा अब एक दिन गइसक्यो अब 364 दिन बाँकी छ त्यो 364 दिनबाट भित्र हाम्रो लामो गुरुहरू गुम्बाको व्यवस्थापन समितिको साथीहरू र अब पालिकाको के अरे सांस्कृतिक डिपार्ट सामाजिक भनौँ न सांस्कृतिक डिपार्ट चाहिँ कसरी लागेर चाहिँ यस यो कार्यक्रम यो त सुरु सबै अल्मलेको अवस्था देख्यो तैपनि ठिकै छ यो यसमा पनि म यो लामा सङ्घ अनि बौद्ध अहिंसावादी र यो स्थानीय लामाज्यूहरू सबैलाई अनि छिमेकी गाउँपालिकाबाट यो कार्यक्रमलाई एकदमै सबैले भव्यसँग समर्थन पार्नुपर्छ भनेर एकदमै त्यस्तो अप्ठ्यारो स्थितिमा यहाँसम्म आइपुग्नु भएको छ फेरि पुनः धन्यवाद दिन चाहन्छु किनभने आगोको लागि चाहिँ हामीले तयारी गर्नुपर्छ कमसेकम 3 महिना अगाडि तयारी गर्नुभयो भने बाटोघाटोदेखि लिएर यो ग्राउन्डको व्यवस्था खाने पानीको व्यवस्था कमसेकम हामी चिया बिस्कुट नभए केही खाद्य पदार्थहरूको पनि हामी व्यवस्था गर्न सक्थ्यौँ तर यसमा हामी अलिकति कमजोरी देख्यौँ यसमा म लामा गुरुहरूको भन्दा पनि मेरो आफ्नो गाउँपालिका भएको कार्यक्रम यस्तो ऐतिहासिक गिलिङचोक गुम्बा लप्सङ्गर्पको आँगन सिङ्गाको पनि आँगनै हो गिलिङचोकको ठ्याक्कै मुनि हामी छौँ र यो अर्थमा यस्तो एकदम ऐतिहासिक ठाउँहरू र यहाँहरू सबैको अगाडि साँची राख्दै कमी कमजोरीलाई म क्षमा माग्न चाहन्छु र यो अहिले भइरहेको यो कार्यक्रमको लागि खनियाबास गाउँपालिकाबाट मैले गर्नुपर्ने सहयोग लगभग कमसेकम दिन त धेरै मन लागेको थियो तर अब हाम्रो अवस्था अलिकति नाजुक भन्ने पालिका त नाजुक त मेरो व्यक्तिगत नाजुक होला तर पालिका आफ्नै ठाउँमा छ त्यस कारण यो पालिकाले यो कार्यक्रममा चाहिँ रु 75,000 मैले हिजो मात्र निर्णय गरिरहेको छु अनि यो कार्यक्रमलाई हाम्रो सहयोग स्वरूप के अरे प्रदान गरेको गर्दछु र यो चाहिँ हजुरहरूले भोलि नै सक्नु त्यो बिलहरू कागजपत्रहरू सबै मिलाएर प्रस्ताव गरिदिनु प्रवेश के अरे पेस गरिदिनु भयो भने आइतबार तपाईँले यो बजेट पाउनुहुन्छ तर पाउनुहुन्छ तर झन्झटले सायद नातिन होला है त रु 75,000 चाहिँ यो कार्यक्रमलाई मैले पालिकाको तर्फबाट बोलेँ र मेरो व्यक्तिगत तर्फ छाँदैछ आफ्नो ठाउँमा छ र कुनै पनि बेला म गुम्बा विकास समिति कतै देश विदेश जाँदाखेरि पनि यहाँले सम्झिनु भयो भने मैले एउटा न एउटा
गुम्बाको नाम लिइराखेकै हुन्छ र धेरै थोरै बजेट पारेकै हुन्छ यो भनेको एउटा सँगै हाम्रो हिम्बरसेरको आशीर्वाद गुरुहरूको आशीर्वाद मैले पाएको हुनाले कमसेकम सानोतिनो या त ठुलो सहयोग पाए तापनि नै भन्ने ठाउँ आज अहिलेसम्म त्यति नै भन्ने खालको उत्तर चाहिँ आ छैन धेरै थोरै मात्रै फरक पर्छ यो सबै रिम्बरछेदेखि लिएर भगवान् बुद्धदेखि लिएर यहाँहरू सबैको आशीर्वाद मैले पाएको एकदमै जस्तो लाग्छ र मैले जति पनि काम गर्न खोजेछु अहिलेसम्म सफलै भएको जस्तो लाग्छ म व्यक्तिगत रूपमा मेरो व्यवसाय असफल भाषामा भन्छु ओपनली भन्छु तर समुदायको काम गर्दा म सफलै भएको जस्तो लाग्छ म एउटा उदाहरण तपाईँलाई सुनाइदिन्छु 2078 सालको चैत्र 12 गते नेत्रहरू लप्चाउँ सेमजोङको वार्ड नम्बर 3 बलिजो गाउँमा कार्यक्रम गरेको थियो गुरुले के भन्नुभयो रेम्बर्सेले तिमीहरूले सानोदेखि चितुङ्बा स्यासोल्बा सर्दै सुन्छ चितुङ्बा त ए थुङ्गा सानो थुङ्बा चेर थुङ्बा भने सानो चम्बा चेर थुङ्बा भन्थ्यो हात उठाएर हात उठाएछ पहिले खाने जतिले पिउने जति अनि के भन्नुभयो त ल त्यसो भए ठिकै छ नि त सबैले उनीहरूलाई के अरे त्यसै छोड त भन्न मिलेन कमसे कम औँसीपुटे चाहिँ पारिदिनुहोस् है भन्नुभयो त्यति बेला युपिजयसम्म पनि हुन्थे अनि मैले पनि औँसीपुटे एक साग चाहिँ पार्छु क्या अहिले चाहिँ लगभग अब 2-3 पुग्नु लाग्यो र उहाँको वाङ थापिसकेपछि उहाँले जे जसरी भन्नुभयो हामीले पालना गऱ्यौँ कमसे कम एक छाक चाहिँ एकदमै त्यो पालना गरेँ र त्यहाँदेखि चाहिँ मैले आँटेको मेरो व्यक्तिगत चाहिँ होइन हाम्रो समुदायलाई भने आँटेको काम एउटा पनि फेल गएको छैन उदाहरण रूपमा म सबै भन्थेँ तर यो भन्ने जरुरी पनि छैन त्यो मैले गर्न खोजेको काम चाहिँ समुदायको लागि हाम्रो समुदायलाई गरेको काम चाहिँ फेल गएको छैन सबै जतिको आँटेको थियो त्यो सफल भएर आएको छ है यो भनेको त पक्कै पनि उहाँ पनि खासै रिम्बर्छे पनि दलाई लामाको 8 अवतारी दलाई लामा चुन्ने बेलामा चाहिँ उहाँहरूको ठुलो भूमिका थिएछ खासै रिम्बर्छे यो के अरे स्वयम्भूको ठ्याक्कै अपोजिटमा मिगु रेम्बर्छेको मुनि त्यो पहेँलो गुम्बा भित्तैभरि छ नि उहाँको रेम्बर्छे हुनुहुन्छ अहिले मैले त्यसपछि दर्शन पाएको छैन बरु प्रचण्ड भेट्न चाहे शेरदेव भेट्न के भेट्न म 2 एक दिन भेट्छु तर रेम्बर्छे मैले 2078 साल चैत 12 गते भेटेको त्यहाँबाट भेटेकै छैन भेट्नै गाह्रो रेम्बर्छेहरू कति पावरफुल शक्तिशाली हुनुहुन्छ होला है अनि उहाँले मलाई जे त्यो निर्देशन दिनुभएको थियो मैले पालना गरेँ र अहिले मैले आँटेको काम चाहिँ हाम्रो समुदायले चाहिँ मेरो व्यक्तिगत चाहिँ होइन है फेरि तर समुदायको काम चाहिँ कुनै पनि फेल गएको छैन त्यसै यो एउटा ठुलो आशीर्वाद पाएको मैले पाएँ र रेम्बर्सेको आशीर्वाद पाएपछि अनि यहाँ जति पनि कामहरू आँटेको थिएँ त्यो पुरा भयो अर्को म तपाईँलाई र अनि सिङ्ला दर्शन गरेर गएपछि के पाएँ भने होला है म एउटा कुरा कहानी सुनाइदिन्छु 2079 सालको साउन 28 गते हामी सिङ्लामा गएको थियौँ यो यहाँ पारिपट्टिको प्रकाश वाइबा कलाकार भाइ अनि प्रभाव शिव अनि बाबुराम सरको भ्याङको कान्छी छोरी अनि के अरे प्रशान्त विभागको भान्जाको हामी 4 गुरुजी सहित 5 हामी चाहिँ सिङ्ला गएको थियौँ अनि एक रात के अरे यो नुवाकोटको किसान गाउँपालिका हुँदै हामी चाहिँ काउलेमा सुत्यौँ काउलेबाट एकै रातमा माथि रूपचेत पुग्यौँ रूपचेत पुगेपछि एक रात त्यहाँ सुते बसेर भोलिपल्ट बिहानै सिङ्लाको दर्शन गरियो अनि दिउँसो तिलमान दाईहरू के अरे तिलमान दाई अब हाम्रो मण्डेनहरू अर्को साथीहरू पनि हेलीबाट आउनुभएको थियो एकछिन के लगभग 2-3 जति बिताएर फेरि एकदमै डाइरेक्ट फर्केर तल भाल्चे बस्न आयो रातारात कुरेछ एक त लोत भयो भोलिपल्ट साउनको 79 साल साउनको 30 किसान गाउँपालिका हुँदै म उसमा के अरे काठमाडौँ फर्किने तर्फ कता कता तल किसपाङबाट यता सोलेतिर सोझिँदाखेरि मलाई चाहिँ ओहो आज चाहिँ म भित्रावती भएर जानु पऱ्यो र त्रिशुलीको 3B पनि बन्दैछ त्यो प्रोजेक्ट पनि हेरौँ भनेर गएँ अनि जाँदा जाँदै जाने क्रममा अनि त्रिशुलीको 3B पारिपट्टि के अरे उत्तरका गाउँपालिका वार्ड नम्बर 5 भित्र अलिपट्टि क्रस गर्ने बेलामा ठ्याक्कै एउटा नयाँ पुलमा म हामी क्रस गऱ्यौँ अनि यसो बाहिरतिर हेरेको एउटा के अरे युजमा नआएको एउटा बेली ब्रिज देखेँ होइन म सिङ्ला गएर आउँदाखेरि है मैले 2079 साल साउनको 30 देखेको त्यो बेली ब्रिज आएर अहिले हाम्रो किन्ताङ फेदीमा जोडेको छ है त्यो भनेको म यदि
सिंगला गएर सिंगला दर्शन नगरिकन अब अतै अतैबाट गरेर पनि अन्तै बढेको भए मेरो मनमा त्यो थकाउनु म त्यहाँ पुगेर यो सिलसिलामा यो किमताङ फेरिमा जसरी पनि यसपालि पुल हाल्नुपर्छ भनेर लाग्दाखेरि अनि क्रमपत्रमा कागजी मन्त्रालयमा कागजी पत्र अगाडि बढायो पहिला भौतिक पूर्वाधार तर्फबाट दोस्रो फेरि के अरे यो रक्षा मन्त्रालयबाट हुँदाहुँदै त्यहाँ पुगेर के भने लास्टमा पैसा पनि तिमी आफै खोज प्रतिबद्धता जनाऊ अनि ब्रिज पनि तिमी आफै खोज भने मन्त्रालयबाट के अरे मन्त्रीजीले त्यस्तो निर्देशन दिनुभयो ला पछि लास्टमा आएर हाम्रो नेपाली सेनाको चिफ महारथी अहिलेको प्रभुराम शर्मा अस्ति अनुभव थियो किम्ता फेरिमा उहाँले चाहिँ पनि ल तपाईँहरूले पुल खोजेर ठिक पार्नुहोस् म मेरो सेनाबाट कामबाट तयार छु भनेर वचनबद्धता दिनुभयो र लास्टमा आएर हामीले त्यो किम्ता फेरिमा झन्डै झन्डै प्रक्रियागत रूपमा जाँदाखेरि 13 महिना लाग्यो तर 26 दिनमा फुकाल्दाखेरि झन्डै झन्डै 10 दिन लागेको थियो अनि जोड 7 दिन 17 दिनमा त किन्ताङ फेरिको त्यो पुल चाहिँ हामीले जडान गरेर अहिले हामी आवाजत गर्न सफल भएको छौँ. त्यो पनि म केलाई दिन दिन्छु भने हाम्रो सिङ्ला म सिङ्ला नगएको भए त मैले देख्ने पनि थिएन त्यो यो कल्पना पनि थिएन कि हो. त्यस कारण धर्म आस्था भनेको त्यति पावरफुल हुँदो रहेछ कि जे तपाईँले चाहेको कुरा पुरा हुन्छ. र केही दिन अगाडि मेरो एकदमै धारणादेखि एकजना भाइ जल्दा बल्दा नाम चलेको भाइ एबिसिडी नभनौँ विक्रम भाइ विक्रम भाइ के परे कति दिनमा त यहाँ गाउँ घुमेर भनेको त ओ दाइ मलाई त के भयो भने ऊ कहिले रि जाने कहिले यता त घुम्ने गरेँ अनि मैले यही कहानी सुनाइदिएको उनी सिङ्ला गएँ. सिङ्ला गएर यहाँ हाम्रो जय रुखको भाइहरू सबै हुनुहुन्छ सिङ्ला गएर सिङ्लाको दर्शन गरेर फर्किनु भयो अनि उहाँको चाहिँ दुईवटा अप्ठ्यारो अप्ठ्यारो मुद्दाहरू थियो अरे दुईवटै च्याट सफा ल ए ल म सिङ्ला गएर आएको भाइ दाइ ल मेरो यो पनि यस्तो भयो भने उहाँले आफै नै सुनाउनु भयो. त्यस कारण आस्था विश्वास चाहिँ गर्नुपर्छ है. मसँग त प्रत्यक्ष ठोकिएको 2-3 केसहरू छन् र हरिम्बर चाहिँ बितेर जानुभयो गिलिङचो गुम्बाको पूजा गर्नुहुने हाम्रो आदरणीय रिम्बर चाहिँ मास्टर टेम्पे गेल्छन् कोरोनाका कारणले हङ्गेरीमा बित्नु भएको थियो तर पनि उहाँले जे बोलेर जानुहुन्थ्यो त्यो अहिले सत्य साबित हुन्छ. यो एउटा यो अवस्थामा आयो र अझै पनि यो एरियामा हाम्रो किलिङचो एरिया मात्रै होइन बेन्दीवाला अनि यता त्यो के अरे सिजेद्रातिर धेरै कुराहरू खोजेर हामीले बाहिर ल्याउनु छ. अहिले यो त एउटा सुरु हो कास्टिङ मात्रै है अझै धेरै यो त यति धनी ठाउँ हो जडङ जडङ अर्नको पनि भर हो र अर्को संस्कारको पनि भरै हो. अघि हाम्रो के अरे खोले पो भन्दै भन्दै थिएँ युबी जयसर भन्दै हुनुहुन्थ्यो नि हामी पनि यहीँबाट गएको अनि मेम कार्यालय भन्दा पाखरिनाले ऊ त यहीँबाट गएको धेरै अठमा झर्नाङ एकदमै महत्त्वपूर्ण ठाउँ र त्यस कारण खनेबस गाउँपालिकासँग जोडिन पढ्नु पनि झर्नाङको लागि पनि एकदमै भाग्यमानी हामी खनेबसलाई एकदमै भाग्यमानी झर्नाङसँग धेरै कुराहरू छन् तर हामीले ल्याएर बाहिर के अरे बाहिर चाहिँ ल्याएर बजारमा देखाउन सकेका छैन थिएनौँ र बिस्तारै तातो पानीको देखाउन पायौँ किलिङजो पायौँ अनि सिङ्लाको भए 3 ठाउँ त कसैले भन्नै पर्दैन अब कसै संसारभरि फैलिसक्यो. लगभग यो लाखौँको 20-30 लाखले युट्युबमा हेरिसकेको छ है किलिङजोको सिङ्लाको अनि तल तातो पानीको तातो पानीको त अस्ति कति मार्च 4 चैत्र 21 हो त हामीले जापानको कोची युनिभर्सिटीको प्रोफेसरहरू पनि ल्याएर यहाँ नुहाएर पठाइदिएको त्यही दिन है एकदम त्यो जापानमा गएर उहाँले देखाउनु भएछ मलाई कसैले भनेको थियो कान्तिपुर टेलिभिजनले प्रसार गरेको थियो र त्यस्तो चिजहरू छन्. हामी यति धनी छौँ मात्र मिहिनेत गर्नु पऱ्यो र एउटा अनुशासित भएर शान्ति सुरक्षामा एकदम जोड दिनु परेछ. त्यसको लागि लगातार अहिले 2-4 दिनपछि 2 वडामा स्वास्थ्य भन्नु चाहिँ डुन्डुरो चौकीको यहाँ प्रहरी कार्यालय सर्दैछन् फेरि पुलिस खाजिम चोरी तातासँग सेगाबु तासँगमा त तपाईँ मि थाहा छ घरमा रङ ठिक दाजु तासँग ठिक तपाईँ त्यो चाहिँ एकदम चुनौती छ. हामीले विकासको काम गर्न खोज्यो भने यहाँ चाहिँ अप्ठ्यारो के मै हुँ भनेर आएर अब कोही त थर्काइदिन्छ तल कोही त वमजिन् तल कोही त छिउ छुत्तो तल आएन हो हामी विकासकै काम भयो भने एकदमै यहाँ
ल्याएर पनि काम गर्न त्यति सजिलो चाहिँ सजिलो गर्न दिँदैन. यो चाहिँ एकदम तपाईँहरूले बुझिदिनु पऱ्यो. बरु तपाईँलाई काम चाहिन्छ भने भन्नुहोस्, तालिम चाहिन्छ भने भन्नुहोस्, म अहिले पनि हुन्छ तालिम. बेरोजगार साथीहरू लेख्नुहोस्, म सयजनालाई साउन महिनाबाट 3 महिनाको लागि तालिम दिएर 100 जनाको काम दिइदिन्छु ल. म तर यहाँ दिने तालिम म काठमाडौँ ल्याएर दिन्छु. पालिकाले पेमेन्ट गर्छ अनि रोजगारी पनि पाउँछ. धेरै चाहिँ होइन, महिनाको 40-50 हजारको बिचमा, थोरैमा 40 म्याक्सिमम 50 हजार तलब पनि पाउँछ. त्यस्तो कामहरू मसँग आइरहेछ है साथीले. त्यस कारण तपाईँहरू बेरोजगार चाहिँ होलु के पनि नातिर होला, तर साउनबाट तालिम सुरु हुन्छ. यदि कोहीले जाने इच्छा छ भने अहिले पनि तपाईँले पालिकामा निवेदन दिन सक्नुहुन्छ है. र यति भन्दा अरू पनि धेरै कुराहरू छन्. यो धार्मिक कार्यक्रम टाढा टाढा पुग्नुपर्ने भएको हुनाले मैले त्यो कुराहरू गरिनँ. र अन्तमा यो बुद्ध जयन्ती 2568 बुद्ध जयन्तीको उपलक्ष्यमा सबैलाई जस्तो बुद्धको भावना छ सबैले त्यसरी गेन गरून् र यहाँहरू सबैलाई पुनः हृदयदेखि बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै मेरो छोटो बनाइ यही टुक्रो चाहन्छु. हस्त, धन्यवाद. धन्यवाद. एउटा विषय सरी यहाँ हजुर छुट्टै जा विषयवस्तु. अनि कसैले थाइल्यान्डमा बुद्ध धर्म ग्रहण गर्न पढ्न चाहनु सिक्न चाहनुहुन्छ भने के अरे हामीसँग, म अहिले 2 हप्ता या होइन जुलाईको 1 हप्तामा हाम्रो एउटा नगरपालिकासँग एमओयु भन्नाले हाम्रो भगिनी सम्बन्ध कायम हुँदैछ. म फेरि त्यहाँ पनि जानुपर्ने र त्योभन्दा अगाडि यो 1 हप्तापछि हाम्रो खनियाबासका पालिकाका इसिडी भन्नाले बाल शिक्षा पढाउने मिसहरू चाहिँ 48 दिन लगभग 55 दिनको लागि UG5 ट्रेनिङको लागि उहाँहरू अहिले जाँदै हुनुहुन्छ. उहाँहरूले त्यो सिकेर आएपछि हाम्रो यो सानो भुराहरूलाई पढाउन एकदम सहज हुनेछ र फेरि क्रमशः एकदम त्यो चाहिँ आउने जाने तालिमहरू चाहिँ सुचारू भइरहन्छन्. र तपाईँहरू हाम्रो बच्चाहरू काठमाडौँ, पोखरा, त्रिशुली, धादिङमा गएर पढाउनु पर्ने मतलब त्यति साह्रो जरुरी नपर्ला, किन यो त एकदम अनुशासनको विषय हो. UG5 भनेको चाहिँ तपाईँले फर्स्ट अफ भनिन्छ युनिभर्सल गुडनेस 5, क्लिनलिनेस, अर्डरलिनेस, पोलाइटनेस, पङ्क्चुअलिटी अनि फेरि मेडिटेसन. यो 5 वटा कुरो पर्छ. 5 वटा कुरो चाहिँ लाउरेले 4 वटा कुरो सिक्या हुन्छ, मेडिटेसन चाहिँ सिक्दैन. म त अलिअलि लाउरे भएर आएको पहिला ट्याप लाउरे है. अनि मेरो चाहिँ मेडिटेसन के छ भने पहिलो कुरो त मलाई जे छ त्यसैमा सन्तुष्टि, दोस्रो कुरो मलाई लोभ छैन, मलाई पापै गर्नु छैन, मैले जानेको मेडिटेसन त्यति हो. त्यो बाहेक अरू फरक छ मेडिटेसन पार्ट हो. यो पनि तपाईँहरू पनि कोही सिक्न चाहनुहुन्छ भने अनलाइन अब दर्ता चाहिँ अब तयारी भएर फेरि नटमा म पनि जान्छु भन्यो भने त्यसको अवसर पनि छ. र अघि हाम्रो के अरे वडा अध्यक्ष चारको वडा अध्यक्षले भन्नुभएको थियो विश्वको धनी धनी मान्छेहरू पनि त्यहाँ सबै सम्पत्ति बुझाएर ला हे केही पनि हुनेछ भनेर त्यहाँ मेडिटेसन गर्न आउनुहुन्छ. त्यसमा 10,000 मेम्बर छ उहाँहरूको है धम्मगाय फाउन्डेसन थाइल्यान्डमा. तपाईँहरू यदि कहीँ पढ्न चाहनुहुन्छ भने खुला छ खनियाबास कार्यक्रममा सम्पर्क गर्नु. र यो कुरो चाहिँ मलाई भन्दा यहाँ इन्द्र दाइले बढी थाहा छ. यति भन्दा मैले फेरि पुरै यो उचाइ टुङ्गे. हस्त, धन्यवाद.